हम कर देंगे। हम जितना भी हमारा रिफ्यूजी कॉलोनी है सबको फ्री होल्ड राइट्स दिया है। ऐसा आप लोगों को भी पाटा के लिए बहुत दिन से पड़ा है, इसको भी हम देख रहा है। नमस्कार, म बबिता मादेन, यहाँ हेर्नुहुँदैछ कार्यक्रम आवाज। पहाड़ में आएर पहाड़कै जनता को अघि पहाड़का नेताहरूको मुखैमा मुख्यमंत्री ममता ब्यानर्जीले बंगाल में जति पनि शरणार्थी कलोनीहरू छ ती कलोनीहरूमा बस्ने सबैलाई पर्जापट्टा वितरण गरिसकेको र अब पहाड़लाई पनि पर्जापट्टा दिने बताइन्। अब क्रोनोलोजीलाई अलिकति बुझ्ने कोशिश गरौं। केही दिन अघि मात्र बंगाल युवा अनि विद्यार्थी संगठनले बंगाल कुनै धर्मशाला नभएको बताउँदै गोर्खाहरू नेपालबाट आएर जमिन हडपिरहेको अति नै निन्दनीय बयान दिएका थिए। त्यसको लगत्तै केही दिन पनि नबितिकन राज्यकै मुख्यमन्त्रीले पहाडमै आएर फेरि शरणार्थीकै कुरा दोहोर्याइन्। के हो त यसको अर्थ? राज्य सरकारले त स्पष्ट भनिरहेको छ, बुझ्नेले बुझ्न नचाहेको हो वा जानेर पनि अन्जान हुने नाटक गरिरहेका हुन्, चिन्तनको विषय छ। यसपटक त मुख्यमन्त्री ममता ब्यानर्जीले पहाड भ्रमणको अवधि प्रेमको सागर नै उर्लाएर गइन्। आफ्नो भाषणमा पहाडवासीलाई मख बनाउने कुराहरू गर्दै दार्जिलिङ आज खुसी रहेको र पहाडमा शान्ति छाएको पनि उल्लेख गरिन्। ठिकै भनिन् मुख्यमन्त्रीले, उनले जे देखिन् त्यही भनिन्। साँच्चै आजभोलि पहाडमा शान्ति छ। पहाडका नेताहरू तैछाड र मैछाड गर्दै बङ्गाल सरकारकै नजिक हुने पहल गर्न थालेपछि पहाड अशान्त कसरी पनि होस् त? विकास छैन, रोजगार छैन, सानो सानो कुराहरूको निम्ति पनि महिनौसम्म सरकारी कार्यालयहरूको चक्कर लगाउनुपर्छ, तर पनि कसैलाई कुनै आपत्ति नै छैन, विरोध नै छैन, विद्रोह नै छैन, तब पहाडमा शान्ति त हुने नै भयो। आजभोलि जसले जे पनि भने पनि पहाडलाई कुनै फरक पर्दैन। नेपालबाट आएर हाम्रो जग्गा जमिन हडपिरहेछ भन्दा पनि कुनै फरक छैन। सरकार आफ्नो निर्णयहरूलाई मन मर्जी थोपिरहेको छ, तर यहाँ कसैलाई कुनै फरक नै पर्दैन। जब मान्छेलाई फरक पर्न छोडेपछि उसले प्रतिक्रिया दिन पनि बन्द गरिदिन्छ, र जब कुनै कुराको प्रतिक्रिया नै नभएपछि त्यहाँ शान्ति स्थापित हुन कसैले पनि रोक्न सक्दैन। यस्तै शान्ति त व्याप्त छ आज पहाडमा। मुख्यमन्त्री पहाड आएर धाकसँगले विभिन्न योजनाहरू लागू गरिएको, प्रशस्त सहुलियतहरू प्रदान गरिएको, नानीहरूलाई साइकल, ल्यापटप, मोबाइल फोन प्रदान गरेको बताउँछिन्। तर कसैले सोध्ने खोज्ने कोसिससम्म पनि गरेका छन् कि पहाडका कति प्रतिशत नानीहरूले साइकल पाएका छन्, ल्यापटप पाएका छन्, मोबाइल पाएका छन्। पहाडमा साइकल उपयोगी नहुन सक्छ, नानीहरूलाई स्कुल आउन जान सुविधा दिन कतिवटा स्कुल बस कहाँ कहाँ उपलब्ध गराइएको छ कसैले कहिले जान्न कोसिस पनि गरेको छ? गोर्खाहरू पहाडका आदिम रैथानेहरू हुन्। अति निन्दनीय टिप्पणी गरेर गोर्खे जातिमाथि लाञ्छना मात्र होइन तर जातीय सद्भावनालाई नै बिथोल्ने राज्यभित्र हुर्किरहेका साम्प्रदायिक कुकृत्यहरूमाथि लगाम कसिनुपर्छ भनेर कुन राजनीतिक दल, संगठन र नेतृत्वहरूले मुख्यमन्त्रीको पहाड भ्रमण अवधि यसमाथि उनलाई ध्यानाकर्षण गराए त? पहाडमा तीन स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भन्दै मुख्यमन्त्रीले चुनाव नगराइएकोमा केन्द्रलाई दोस्याउने गर्दछिन्। केन्द्र सरकार जिम्मेवार अवश्य पनि छ, तर राज्यवासीको विकास, उन्नति र सुख सुविधाको उचित हेरचाह र व्यवस्थित तुल्याउने जिम्मेवारी त राज्य सरकारको हुने गर्दछ। पहाडमा तीन स्तरीय पञ्चायत चुनाव नहुनमा भलै संवैधानिक अडचनहरू रहेको होस्, तर सरकारद्वारा लागू कानुन अन्तिम र कहिल्यै पनि संशोधन हुनै नसक्ने त अवश्यै पनि हुँदैन। राज्यमा आफ्नो जनताले पाउनुपर्ने हक र अधिकारको निम्ति पहल गर्ने राज्य सरकारको दायित्व हुँदछ। जनताको हक र अधिकारको निम्ति बोलेर मात्र सरकारको जिम्मेवारी यहाँ समाप्त हुँदैन। सरकार आफ्नो जिम्मेवारीबाट मुक्त हुँदैन। जनता समक्ष वास्तवमै त्यो अधिकार पुगिरहेको छ वा छैन,
खोज तलाश गर्ने, जाँच पड़ताल गर्ने, नपुगेको अवस्थामा खोजेर निकाल्ने अनि जनता समक्ष पुर्याउने सरकारको कर्तव्य हुँदछ। कथनी र करणीबाटै पहाडवासीप्रति सरकारको नियत स्पष्ट हुन्छ। दार्जिलिङ पहाड रमाएको हेर्न चाहनु र साँच्चै पहाड रमाउनुमा धेरै फरक छ। मुख्यमन्त्री प्रत्येक पटकको दार्जिलिङ भ्रमणमा आउँदा पहाडवासीको अस्तित्वलाई बिथोल्ने कुनै न कुनै विषालु शब्द परिवेशमा घोलेरै फर्कने गर्दछिन्। तर अफसोसको कुरा, बङ्गालपन्थी नेताहरूले प्रत्येक पटक नै उनको देखावटी सहानुभूतिलाई नै गोर्खाहरूप्रतिको प्रेमको पहाड सम्झने गर्दछ। उखानले पनि भन्छ, साँच्चै निदाएकोलाई उठाउन सजिलो हुन्छ तर निदाएको अभिनय गर्नेलाई उठाउन गाह्रो पर्दछ। चिर निन्द्रामा निदाएको नाटक गर्नेहरूलाई के समयको हुरीले झकझकाएर उठाउन सक्ला? प्रतीक्षा छ अब त्यही समयको। आजलाई यति नै। बाँकी समाचारहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोला हिमालयन नेटवर्क।